चर्चित पार्श्व गायिका अंजू पन्त वैवाहिक बन्धन में बांधिएकी छिन्। उनले बुधवार प्रेमी थिर कोइरालासँग वैवाहिक जीवन में बांधिएकी हुन्। अंजू र थिर करीब एक वर्ष देखि प्रेम संबंध में थिए। बुधवार उनीहरूले ललितपुर को पाटन स्थित एक चर्च में बीए गरेका हुन्। उनीहरूले क्रिश्चियन धर्म में आस्था राख्ने भएकाले पनि चर्च में बीए गरेको बुझिएको छ। उनीहरूको बीए समारोह में सीमित आफन्तहरूको मात्र सहभागिता रहेको थियो। गायिका अंजू पन्त को एक दशक अगाडि गायक तथा संगीतकार मनोज राजसँग डिवोर्स भएको थियो। यसपछि छोरी परितोषीकासँग बस्दै आएकी अंजूले केही महिना अगाडि विभिन्न अन्तर्वार्तामा छोरीले विवाहका लागि दबाब दिइरहेको बताएकी थिइन्। प्रणय दिवस को छेको में अंजू र थिरले प्रेम सार्वजनिक गरेका थिए। उनीहरूले यस वर्ष को माघमै बीए गर्ने योजना भए पनि विविध कारणले सो मितिमा बीए हुन नसकेको बताएका छन्। एक अन्तर्वार्ताको क्रममा थिरसँग अंजूको भेट भएको थियो। यसपछि उनीहरू एकअर्कासँग नजिक भएका थिए। थिरले अंजूले गाएका केही गीतमा शब्द समेत लेखेका थिए। पछिल्लो समय केही अन्तर्वार्तामा अंजू पन्तले थिरको प्रशंसा गर्दै आएकी थिइन्। अंजू भन्छिन्, नाम जस्तै उहाँ थिर हुनुहुन्छ, यही कुराले मेरो मन जितेको हो। त्यस्तै भद्र शालीन भएको अंजू पन्त बताउँछिन्। विशेषत छोरीले थिरसँगै बिहे गर्न बारम्बार भनेकाले पनि म तयार भएको उनले बताएकी छिन्। उनीहरूले बीए गर्ने बताए तापनि मिति भने तय भएको थिएन। केही समय अगाडि गायिका अंजू पन्तले बीए गर्ने विषयमा कुराकानी भए तापनि मिति पक्का नभएको प्रतिक्रिया संचार माध्यमहरूलाई दिइरहेकी थिइन्। अंजू र थिरले चर्चमा बीए गरेको बुझिएको छ। यी दुवैजना क्रिश्चियन धर्ममा आस्था राख्ने भएकाले पनि उनीहरू चर्चमा बीए गरेका हुन्। अंजू र थिरको बीएलाई गोप्य राख्ने प्रयास गरिएको थियो। उनीहरूको बिहेमा सीमित आफन्तहरू मात्र सहभागी थिए भने बाहिरका कोही पनि उपस्थित भएको देखिएको छैन। एक अनलाइनसँग कुरा गर्दै थिएले भने, हामीले पाटनको चर्चमा बिहे गरेका हौं, कोरोनाका कारण धेरै मानिसलाई बोलाउन सकिएन, दुवैजनाको परिवारको उपस्थितिमा मात्रै बिहे गरेका हौं। गायिका अंजू पन्तको एक दशक अगाडि गायक तथा संगीतकार मनोज राजसँग डिवोर्स भएको थियो। उनी त्यसपछि भने छोरी परितोषिकासँग बस्दै आएकी थिइन्। अंजूले बिहेका विषयमा केही नसोचेको तर छोरीकै दबावका कारण बिहे गरेको बताउँदै आएकी छिन्। अंजू पन्तको अफिसियल टिकटक आईडीमा उनी र थिरले एक अर्कालाई केही फाइल दिँदै गरेको भिडियो सार्वजनिक गरेपछि बिहेको खबर बाहिर आएको हो। साथै अंजू पन्तको फेसबुक पेजमा पनि केही फोटोहरू उनले सार्वजनिक गरेकी छिन्। चर्चित गायक तथा संगीतकार मनोज राजसँग डिभोर्स भएको एक दशक अंजू पन्त छोरीसँग बसेकी थिइन् भने, यो एक दशक पछि भने फेरि उनी वैवाहिक सम्बन्धमा जोडिएकी छिन्।